शेरबहादुरको सट्टा माधव नेपाल, शेरबहादुरको सट्टा चाहिँ प्रचण्ड वा शेरबहादुर सट्टा बाबुराम भट्टराई यो भन्दै हिँडेको छैन एमाले। बाहिर बजारमा चाहिँ आइराखेको छ भने आफै हल्ला गरिरहेको होइन, उहाँहरू के मनको लड्डु के खाइरहेछन्। अब त्यो त उहाँहरूको मनको कुरा त म कसरी भनौँ, तर एमाले गऱ्यो भन्छन् क्या उनीहरू त। सुन्नुहोस् न, यति चाहिँ म भन्छु, एमालेको तर्फबाट उहाँहरूलाई कुनै त्यो प्रस्ताव गएको छैन। जनमतको हिसाबले 38 लाख एमाले हो। सारा शक्ति स्वदेशी विदेशी स्रोत साधन राज्य शक्ति सम्पूर्ण प्रयोग गर्दाखेरि पनि मतमा दोस्रो नेपाली काङ्ग्रेस हो र चाहिँ 37 लाख। त्यसपछि माओवादी 13 लाख चाहन्छन् हो होइन, त्यसपछि अरू 4 लाख यस्तै छन्। चुनाव हारिन्छ भन्ने प्रश्न मिल्नुपर्छ भन्ने छैन तपाईलाई हैन। यति हुँदा पनि एमाले हारेको भन्दाखेरि तपाईलाई सन्तुष्टि हुन्छ भने मैले केही भन्नु छैन, भन्न पाउनुहुन्छ। सुन्नु न, होइन भने नेकपा एमाले हार्यो भन्ने हल्ला चलाउनु पर्थ्यो। त्यो जित्या ठाउँ चाहिँ होइन, यही काठमाडौँ भन्नुहोस् न। 68,000 भोट कस्तो आएको थियो? सूर्यको भोट आएको होइन। हुँदा हुँदा माथिबाट मन्दिरलामा बसेर चाहिँ आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ साझा सदस्यबाट पनि हटाउने कामहरू कहीँ दुनियाँमा त्यस्तो हुन्छ, त्यो भयो। दलको नेताबाट हटाएको घोषणा गर्नुभयो र बुढानी कण्ठ गएर रुँदै चाहिँ लौ न हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो। शेरबहादुरलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको दरखास्त 9-10 महिनासम्म उहाँले मान्नु भएन। उहाँले आग्रह गरे पनि प्रधानमन्त्री हुन चाहिँ तयार हुनु भएन। अनि 9-10 महिना भएपछि उहाँले भन्नुभयो होइन ज्योतिषले 5चोटि 7चोटि हुन्छस् भनेको छ, अब हुनु पऱ्यो क्यारे भन्दा त्यसपछि चाहिँ उहाँ कसिएर लाग्नुभयो र अहिले प्रधानमन्त्री हुनुहुन्छ। चुतिया नक्सा पास गरे बापत केपी ओलीलाई एउटा कार्यकाल पनि पुरा नगरिकन हटाउने जुन अभियानमा लाग्नुभएका साथीहरूले त्यो चाहिँ गल्ती रहेछ है भन्ने महसुस गरेर आउँदाखेरि हाम्रो पार्टी ढोका बन्द गर्दैन। नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष केशव बडाल हामीसँग कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब स्थानीय तहको निर्वाचन सकियो, यसपटक पार्टी अलिकति पराजय नै भयो भनेर भन्छन् मान्छेहरू, तपाईँहरू त्यसलाई स्वीकार त गरिरहनु भएको छैन। के छ अहिले एमालेको हालखबर के छ ताजा? यसलाई हामीले यथार्थपरक ढङ्गले बुझ्नुपर्छ। खास गरिकन यो चाहिँ वर्तमान गठबन्धन सरकार बनिसकेपछि एमालेकोलाई पत्ता साफ गर्नुपर्छ भन्ने गठबन्धनभित्रका 5 दल त एकदमै आफू जित्दैन भने एमाले चाहिँ जित्न दिने भन्ने उहाँहरूको अठोट थियो, भित्री निर्णय नै थियो। जहाँ सहमति भएर उठ्या छैन त्यहाँ पनि एमाले जित्न चाहिँ नदिने भन्ने सहमति भएको थियो। र त्यति मात्रै होइन, म एउटा सङ्केतमा भनौँ र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी फोर्स जसलाई यति भनेपछि बुझ्नलाई गाह्रो हुँदैन, त्यो पनि एमालेलाई कमजोर बनाउनु पर्छ। एमाले कमजोर नबनाइकन नेपालमा चाहिँ आफ्नो स्वार्थ पूर्ति हुँदैन भन्ने चाहिँ अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूको पनि त्यही थियो। त्यो सबै शक्ति लागेको अवस्थामा पनि अहिले मतको हिसाबले हाम्रो पार्टीको पपुलर मत 38 लाख हो र नेपाली काङ्ग्रेसको 37 लाख हो होइन, अब 1 लाखको फरक छ। र जहाँसम्म मेयर उपमेयर वडाध्यक्ष इत्यादिको कुरा हो, अब हामीले करिब 2200 वडामा हामी विजयी भएका छौँ र चाहिँ मेयर अथवा अध्यक्षमा 205 भयो र उपमेयरमा 237 ठाउँमा हामी विजयी भएका छौँ। जस्तो उदाहरणको लागि काठमाडौँमै हाम्रो उपमेयर सूर्यचिनोको उपमेयरको चाहिँ भोट देशैभरिमा प्रतिस्पर्धी भन्दा 3 गुणा बढी र देशभरिको सबभन्दा बढी आएको छ। र जनमत घटेको भनौँ भने 68,000 भोट जुन आएको छ। तर भइदियो के भन्दाखेरि चाहिँ सबै पार्टी सदस्य र कमिटेड मान्छेलाई पो हाम्रो चाहिँ निर्देशन लागू हुन्छ। जनता त सार्वभौमसत्ता सम्पन्न छन् नि, जनताले आफ्नो स्वविवेक प्रयोग गर्न सक्छ। हामी लडेर चाहिँ नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न बनाउनु पर्छ भनेर सङ्घर्ष गरेको 50 वर्षदेखि निरन्तर लागेको मान्छे त तपाईँको अगाडि भएको म आफै छु, म जस्ता हजारौँ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जनतालाई इच्छा लागेको ठाउँमा भोट हाल्ने हो होइन। हामीले जति भने पनि अहिले के छ भने मतदाताहरू 3 पुस्ता छन्, हजुरबा हजुरआमा, बाआमा र छोराछोरी। कुनै परिवारको त नाति समेत उमेर पुगेका पनि छन्। 3 पुस्तामध्ये अब 3नै पुस्ताले जे आदेश दियो त्यो पालना गर्ने हुँदैन, जे इच्छा लाग्छ त्यो निर्णय गर्ने तहमा पुगेको छ भनेपछि यसमा चाहिँ अब अहिले हाम्रो अब दोस्रो भइयो। अब सिट सङ्ख्या जितेको हिसाबले हामी दोस्रो भयौँ र योभन्दा पहिले हामी पहिलो थियौँ, अहिले दोस्रो भयौँ। उतिखेर पनि काङ्ग्रेस र माओवादी मिलेकै हो स्थानीय तहमा
होइन। त त्यो भएको थियो, त्यसको तुलनामा घटेको हो, यो यथार्थ हो। तर त्यतिखेर चाहिँ एमाले सिद्ध्याउनुपर्छ भनेर चाहिँ संयुक्त फोर्स त्यो लेभलमा थिएन। अहिले जसरी 5 दल भनौँ कि 6 दल भनौँ, किनभने अब चाहिँ थुप्रै ठाउँमा चाहिँ राप्रपाका मान्छेहरू पनि बलिया मान्छेहरू जस्तो दमकको कुरा गर्दा अब त्यो लागेका छन्। यस्तो स्थितिमा पनि पपुलर मतको हिसाबले 74को भन्दा हाम्रो बढी हो। 74मा अब भन्दा अहिले हाम्रो बढी छ। पपुलर मत घटेको छैन, अलिकति बढी छ, केही लाख बढी छ। र अहिले पनि पहिलो पार्टीको रूपमा नेकपा एमाले छ, दोस्रो नेपाली काङ्ग्रेस छ 37 लाख, र चाहिँ माओवादी 13 लाख हो, तेस्रो छ। हजुर, त्यो पपुलर मतका आधारमा कुन पार्टी पहिलो दोस्रो भन्ने कुरा त हुँदैन होइन। हुँदाखेरि त कसले बढी अध्यक्षमा अथवा पहिलो टाउको जसले बढी जित्यो त्यही काउन्ट हुन्छ र त्यो अनुसार पहिलो दोस्रो तेस्रो भन्न सकिएला। तपाईँहरूमा चाहिँ अहिले पनि त्यो हार स्वीकार गर्न सक्ने ताकत चाहिँ अलिकति देखिएन नि। खास के चिजले समस्या परिरहेछ? आचार्यजीलाई मेरो अनुरोध के छ भने, मुख्य कुरो जनमत के भएको छ भन्ने अर्थमा मैले भनेको हो। र बाँकी पोर्टफोलियो पदको हिसाबले भन्ने हो भने त ओडामा पनि हाम्रोभन्दा बढी काङ्ग्रेसकै भयो, अध्यक्षमा पनि उपाध्यक्षमा पनि उनीहरूको बढी भएको हुनाले हामीले दोस्रो भनेर हामीले अस्वीकार गरेका छैनौँ। तर जनमत खस्कियो नि भन्ने प्रश्नमा चाहिँ जनमत खस्केको छैन। जनमत 74को भन्दा भोट सङ्ख्या पनि बढी छ। र अहिले भएकोमा पनि यत्र शक्ति एकै ठाउँ लागेर एमालेलाई 0 बनाउनुपर्छ भनेर न्वारदेखि नै बल लगाउनेहरू, हिजो यही पार्टीमा कोही 15 वर्ष नेतृत्व गरेका, कोही 12.5 वर्ष नेतृत्व गरेका शक्तिहरू, 27 वर्ष लिडरसिप गरेका मान्छेहरू पनि एमाले सिद्ध्याउनुपर्छ भनेर लागेका छन्। जुन एमाले पार्टी अध्यक्ष मात्रै होइन, राष्ट्रको चाहिँ कार्यकारी प्रमुख पनि बनाइसक्यो, त्यो लागेका छन्। त्यो परिस्थितिसँग दाँजेर हेर्दाखेरि चाहिँ हामी निराश हुनुपर्ने अवस्था होइन, र यो अवस्था सधैँ रहँदा पनि रहँदैन। र चाहिँ अहिले यतिखेर त एमालेलाई नेस्तनाबुद गर्न भ्याइन्छ भन्ने उहाँहरूको अठोट थियो, त्यस्तो भएन। निर्वाचनमा जानुभन्दा अगाडि हुन त हामी हार्छौँ, हामी कमजोर छौँ भनेर जानु पनि भएन। तपाईँहरूका बिचमा धेरै खालका प्रतिकूलताहरू थिए, गठबन्धन थियो, तपाईँले भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय चिजहरू पनि थिए होला। तर जुन कन्फिडेन्ट तपाईँले देखाइरहनु भएको थियो नि निर्वाचनभन्दा अगाडि, जम्मै मिलेर आए पनि हामी सक्छौँ पछार्न, अरू सबै चाहिँ एक एक किलाका ढकहरू हुन, हामी एक्लै क्विन्टल हौँ जस्ता कुराहरू अलि ओभर कन्फिडेन्ट थियो है तपाईँहरूमा, कि बाहिर मुखले यसो भने पनि भित्र चाहिँ गाह्रो छ हामीलाई भन्ने त्यस्तो आन्तरिक मूल्याङ्कन चाहिँ के थियो तपाईँलाई? त्यसलाई के हो भन्दाखेरि चाहिँ मैले भनिहालेँ, पार्टी तुलना गर्दाखेरि त कोही 4 लाख भोट ल्याउने, कोही 13 लाख भोट ल्याउने, कोही 37 लाख ल्याउने भन्दाखेरि चाहिँ ती सबैभन्दा बढी भोट आयो। त्यस हुनाले त्यसको चाहिँ अंश सही थियो भन्ने कुरा चाहिँ यसलाई अन्यथा लिनु पर्दैन। जहाँसम्म अहिले के भयो भनेपछि उदाहरणको निम्ति चाहिँ तपाईँ जुन जिल्ला हुन्छ त्यहाँ त देख्नु पनि भयो होला होइन, अरू जिल्लामा पनि थाहा पाउनु होला। तपाईँहरू मिडियाकर्मी भने त चौथो अङ्ग हो, राष्ट्रका सबै अङ्ग प्रत्यङ्गमा छाम्न भ्याउने, बुझ्न भ्याउने हुनाले तपाईँहरू हामीभन्दा बढी थाहा हुन्छ। भइदियो के भने कुनै पालिकामा चाहिँ 11वटा वडा छ होइन। अब एउटा वडा डिसाइडिङ हुन्छ जहिले पनि, 10वटा वडामा ठिकै ढङ्गले भोट हाल्न दिने, एउटामा झ्याप पार्ने काम धेरै ठाउँ भएको छ। र त्यसको निम्ति भनेको सिन्धुपाल्चोक, दोलखा होइन लाई पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, र धेरै ठाउँ भएको छ। र कतिपय ठाउँमा तपाईँले बाजुराको बुढीगङ्गा होइन, बाजुराको बुढीगङ्गामा भोटिङ भइसकेको, तर त्यहाँ चाहिँ मेरा मित्र आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाको कानुनी सल्लाहकार जुन महान्याधिवक्ता हुनुहुन्छ, उहाँको दाइ उठ्नुभएको छ। दाइलाई जिताउनै पर्ने भएको हुनाले अहिले त्यहाँ मतदान अलिकति मात्रै 4 जना फेरिसके। अहिले पनि चुनावको तिथि पनि तोकिएको छैन, अथवा चाहिँ चुनाव गर्ने भनेर उहाँहरूले बाध्य बनाउनु भयो। निर्वाचन आयोगलाई पनि धम्क्याएर थर्काएर बाध्य बनाउनु भयो, जबकि त्यही भोट गरेर निर्णय गरे पुग्ने थियो। भनेपछि यो त देखल भयो। तर यस्ता चाहिँ देशका चाहिँ सयौँ ठाउँमा यो प्रकृतिको भएको छ। र कयौँ ठाउँमा भनेको चाहिँ जस्तो शान्त बेला हुन्छ नि, त्यो ठाउँमा चाहिँ कतिपय ठाउँमा होइन प्रहरीको ड्रेसमा प्रतिस्पर्धी पार्टीका नेताहरू प्रहरीको ड्रेस लगाएर, प्रहरीसँग मिलेर ड्रेस लगाएर चाहिँ राति गएर विभिन्न टोल आदि इत्यादिमा चाहिँ भूमिका निभाएका प्रमाणहरू आएका छन्। र चाहिँ घट्नै भन्दाखेरि पूर्वी रूपमा हाम्रो साथी मारिनुभयो, हुम्लामा मारिनुभयो, ताप्लेजुङमा मारिनुभयो, र अन्त घाइते भएका त धेरैतिर त्यस्तो चाहिँ छ।
यी तमाम शक्ति प्रयोगको राज्यको दुरुपयोग होइन सारा दुरुपयोग गर्दाखेरि पनि जुन परिस्थिति आएको छ अहिले हामी दोस्रो अब पोर्टफोलियोको हिसाबले दोस्रो भएको छौँ तर जनमत लोकप्रिय मतको हिसाबले पहिलो छौँ त्यसले गर्दा हामी निराश हुनुपर्ने छैन र म तपाईँको मिडिया मार्फत देशभरिका स्वदेशमा रहेका 2,94 लाख दाजुभाइ दिदीबहिनीहरू र प्रवासमा रहेका 22.5 लाख अथवा 3,14 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म निवेदन के गर्न चाहन्छु भने राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा एमाले अगाडि बढेको छ त्यसको पक्षमा पपुलर मतको हिसाबले चाहिँ 38 लाखभन्दा बढी आछ अब यसलाई अझै अब दोबार बनाउनको निम्ति चाहिँ सबैको भूमिका होस् भन्ने कुरो म मिडिया मार्फत जस्तो अहिले हजुरले मूल्याङ्कन गर्दाखेरि तपाईँले भन्नुभयो एकातिर गठबन्धन थियो राज्य शक्तिको पनि चरम दुरुपयोग गर्यो तपाईँले भन्नु प्रहरीको देश लगाएरै अरू पार्टीका मान्छेहरू गएर पनि त्यस स्रोत साधनको दुरुपयोग गर्यो यावत चिजका बिचमा पनि एमाले जति मत ल्याउन सक्यो र जुन पोजिसन होल्ड गर्नु पर्यो यसमा निराश हुन जरुरी छैन भन्ने तपाईँले कुरा गर्दै गर्दाखेरि पार्टी अध्यक्ष केपी ओलीले चाहिँ हामी निर्वाचनमा पराजयको पछाडि गठबन्धनका कारणले होइन हाम्रै पार्टीभित्र अन्तर्घात भयो पार्टीभित्रकै अन्तर्घातका कारणले धेरै ठाउँमा हामी पराजित भयौँ भनेर त्यो चिजलाई अलिकति फोकस गर्नुभएको भन्ने खबरहरू पनि आइरहेछन् त्यो ढङ्गले पनि तपाईँले मूल्याङ्कन गर्नुभएको छ कि खालि एमाले हराउने अरू मात्रै हो कि एमाले भित्रै थिए त्यो चिजलाई कसरी हेर्नु भएको छ तपाईँले यसमा दुईटा कुरा एउटा त के थियो भने 74 को चुनावमा 1000 भन्दा कम भोट डिफरेन्सेस भएको चाहिँ 90 ठाउँभन्दा बढी थियो 1000 भन्दा एक दुई भोटदेखि लिएर 800-900 1000 भन्दा बिलो भनौँ न फरक थियो र त्यसमा के भयो भनेपछि यो पार्टीको 27.5 वर्ष नेतृत्व गरेका मान्छे उता लाग्नु भएको छ महानेपाल 15 वर्ष जेएन खनाल 12.5 वर्ष उहाँहरू समेत लाग्नुभएको छ अरू काङ्ग्रेस अरू पार्टीको मात्रै प्रश्न होइन स्वाभाविक रूपमा 27 वर्ष नेकपा एमालेको लिडिङ गरेका मान्छेहरू गएको मात्रै होइन उहाँहरूको सबैभन्दा एक नम्बरको बैरी भनेको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा उभिए बापत एमालेलाई हराउनुपर्छ भनेर लाग्नुभयो डिक्लेरै गर्नुभयो उहाँहरूले भोकल्ली बोल्नुभयो कि एमालेलाई चाहिँ कुनै हालतमा जित्न दिनु हुँदैन अरू बरु जोसुकै जितोस् भनेर भन्दाखेरि पनि यो जुन स्थिति आयो एउटा त्यो बताउनु खोजेको मैले अर्को कुरा के हो भन्दाखेरि चाहिँ 5 वटा पार्टी विधिवत गठबन्धन जसको चाहिँ फ्रिक्वेन्टली हप्तामा 3 चोटि लिडरसिपको बैठक हुने र निर्देशन जाने सिङ्गो यो देशको चाहिँ होइन अब जस्तो 1 लाख चाहन्छन् म्यादी प्रहरी उहाँहरूले भर्ना गर्नुभयो होइन ती प्रहरीप्रति मेरो कुनै आग्रह छैन जे हराए त्यो गर्नुभयो होला त्यसपछि सेना प्रहरी प्रशासन थुप्रै निर्वाचनमा फिल्डमा खटिएका अधिकृतहरूलाई होइन त्यसको चाहिँ केही दिन बितिसकेपछि चाहिँ उहाँहरूको इच्छा अनुसार चाहिँ काम गर्दैनन् कि भनेका मान्छे चाहिँ धेरैवटा बुथमा चाहिँ उहाँहरू फेरबदल हुनुभयो मतदान प्रमुख मतदान अधिकृतको केही मात्रै भयो मतदान क्षेत्रमा जाने कर्मचारीहरूको फेरबदल चाहिँ भयो र प्रहरी ठुलो सङ्ख्यामा प्रहरीहरू त्यो अन्तिम निर्णय गरेर पठाइसकेपछि पनि धेरैजना फेरबदल हुनुभयो यो संसारमा कहीँ गरिँदैन र हाम्रो देशमा पनि विगतमा कहिले पनि त्यस्तो हुने गर्दैन थियो विगतमा चाहिँ यसपालि त्यो पनि भयो त्यो पनि के भयो भने शेरबारजीलाई यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर चाहिँ अरू बाँकीले पनि दबाब दिएका घटनाहरू आछन् त्यसका प्रमाणहरू बिस्तारै बिस्तारै खुल्दै जान्छ त्यो त बाहिरी पक्षहरू भयो मैले भनेको चाहिँ तपाईहरुको पार्टीभित्रको अन्तर्घातको विषयमा प्रश्न आउँछ तर हाम्रै पार्टीभित्रको पनि एउटा कुरो के अरे पार्टीको सदस्य हुनु भनेको चाहिँ पार्टीलाई एउटा अधिकार चाहिँ सहजता प्राप्त गर्दाखेरि दिएको हुन्छ मलाई खुसी लाग्यो मान्छु नत्र मान्दिनँ भन्न मिल्दैन पार्टी सदस्यले हाम्रो पार्टीका जुन 11 लाख पार्टी सदस्य छन् जसभित्र चाहिँ आदरणीय पार्टी अध्यक्ष केपी ओली पनि पर्नुहुन्छ केशव बडाल पनि पर्छ हामी सबै 11 लाख भित्रका हौँ भनेपछि पार्टी संस्था प्राप्त गर्दाखेरि शपथ के खाएको हुन्छ भने म पार्टीको हित विपरीत कुनै काम गर्ने छैन पार्टीको निर्णयलाई अवज्ञा गर्ने छैन पार्टीले ग्रहण गरेको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धति र पार्टीको अनुशासनलाई पालना गर्छु भनेर कबुल गरेको हुन्छ र त्यसरी कबुल गरेर नेतृत्वमा आएका कैयौँ तहमा कोही केन्द्रमा कोही प्रदेशमा कोही जिल्लामा कोही पालिकामा नेतृत्वमा रहेका कमरेडहरूमा पनि म आम रूपमा भन्न चाहन्न र चाहिँ त्यो कतिपय ठाउँमा
कतिपय व्यक्तिले र आफूले भनेको जस्तो उम्मेदवार भएन भनेर असहयोग गरेको चाहिँ र निष्क्रिय बसेको असहयोग गरेको यस्ता घटनाहरू छन् हैन। त्यो प्राप्त भएको छ, त्यो तपाईँले नै अनुभूत गर्नुभयो होला कतिपय ठाउँमा, किनभने देशभरिको थाहा पाउने हुनाले गर्नुभयो होला। तर त्यो जुन भइराखेको छ, मलाई चित्त बुझे ठिक, मलाई चित्त नबुझे बेठिक भन्ने चिन्तन भनेको त्यो बिल्कुल अराजनीतिक, अवैज्ञानिक र पार्टी विरोधी चिन्तन हो। आफूलाई चित्त बुझ्दा मात्रै खुसी हुने, आफूलाई चित्त बुझ्द भएन विरोध गर्ने भएपछि त त्यसो गर्ने मान्छे भोलि अर्को उम्मेदवार होलान्। त्यो बेलामा पनि त्यस्तै भयो भने आफूलाई के होला भन्ने कुरो बुझ्नुपर्छ। यो हेरिराख्नु भएको, थाहा पाइराख्नु भएका जो नेताहरू हुनुहुन्छ, तपाईँहरूले लक्ष्यप्रो भएर बसेर, निष्क्रिय भएर बसेर वा जसले जिते पनि के भयो र भनेर चाहिँ अब आफ्नो उम्मेदवारलाई जिताउनुको निम्ति जाँगर देखाउनु भएको छैन भने भोलि तपाईँहरू पनि उम्मेदवार हुनुहुन्छ यो पार्टीमा विभिन्न तहमा। त्यो बेलामा अरूले त्यस्तै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? म बडो गम्भीर भएर भनिरहेको छु कि पार्टीले निर्णय गरेपछि चित्त बुझे कि नबुझे भनेर सोध्ने होइन। चित्त पछि समीक्षा गर्दा अझै यसो गरे भए हुन्थ्यो भनेर तर्क राख्न सकिन्छ। निर्णय गर्दाखेरि पनि निर्णय गर्ने ठाउँमा भएका मान्छेले बहस गर्न सक्नुभयो होला, त्यो गर्नुपर्छ। तर निर्णय भइसकेपछि बिल्कुल चित्त नबुझ्ने भएछ भने पनि त्यसलाई स्वीकार्नु पार्टी सदस्यको धर्म हो। त्यसले गर्दा अब 11 लाख सङ्गठित सदस्य हो, पार्टीको निर्देशनै लागू हुने त त्यही सङ्ख्या हो होइन। 38 लाख भोट त आएको छ। त्यसले गर्दा सबैले गल्ती गरे त्यो भन्ने पनि जानु हुँदैन। तर देशका विभिन्न भागमा, म पनि यो देशको चाहिँ प्राय सबै गाउँ बस्तीमा हुर्केको बढेको घुमेको अब र पार्टीकै काममा पनि 2740वटा पालिकामा चाहिँ साबिक 3915 हुँदाखेरिको त्यसमा कार्यक्रमै गएको मान्छे भएको नाताले मलाई खबर पनि आउँछ त्रुटि भएका छन् भनेर। निर्णय गर्दा त्रुटि भएका छन् र त्यसलाई अवज्ञा गर्ने काम पनि भएको छ, दुईटै खबरहरू आएका हुन्छन्। त्यसले गर्दा म तपाईँको मिडिया मार्फत अर्थ केही धुनधारमा भन्न चाहन्न। म भन्छु के छ भने यदि आफ्नो पार्टीको उम्मेदवारलाई जिताउनुको निम्ति आफ्नो बुद्धि विवेकलाई सही ढङ्गले प्रयोग गर्नुभएको छैन, निष्क्रिय बस्नुभएको छ, जोसुकै जितोस् भनेर बस्नुभएको छ भने अथवा चाहिँ हराउनै लाग्नुभएको छ भने त क्राइम नै भयो। तर चाहिँ निष्क्रिय बसेर यो गर्नुभएको छ भने पनि तपाईँ पार्टीको सदस्य हुन योग्यता राख्नुहुन्न। पार्टी सदस्य भनेको पार्टीले गरेको निर्णयलाई सफल बनाउनको निम्ति, पार्टी सदस्य भनेको पार्टीभित्रको चाहिँ त्यो अनुशासित सेना जस्तै हो होइन। निर्वाचन भनेको एक किसिमको चाहिँ शान्तिपूर्ण युद्ध पनि हो त्यो होइन। युद्ध जाने बेलामा सेना आफ्नो सेनालाई चाहिँ ठिकै छ यो देशले जिते पनि हुन्छ, त्यो देशले जिते पनि हुन्छ भन्ने सेना भयो भने त्यो देश रहन्छ? रहँदैन। र पार्टीभित्र देशभित्रको निर्वाचन भनेको पनि भिन्न भिन्नै विचारबाट निर्देशित भएका राजनीतिक दलहरू छन्। त्यसले गर्दा नेकपा एमालेमाथि हमला कसले गर्न चाहन्छ भनेपछि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली बनेको देख्न नचाहनेहरू एमाले सिद्ध्याउनुपर्छ भनेर लागेका छन्। त्यो जनरल मान्छेमा पनि होलान्, ठुल्ठुला मान्छेहरूमा पनि होलान्। तर त्यसको पछि एमालेका सदस्य भइसकेका मान्छेहरू लागु हुँदैन र सदस्य लागु हुँदैन र वडा पार्टी कमिटी, पालिका पार्टी कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी र केन्द्रको विभिन्न तह भएका मान्छे पनि कोही त्यस्तामा लागेका छन् भने हो ती मान्छेप्रति चाहिँ सङ्केत गरेर अध्यक्षले बोल्नुभएको होला। तपाईँले उठाउनु भएको अहिलेको प्रश्नमा मात्रै तपाईँहरूसँग त्यसको केही रिपोर्ट छैन? कति ठाउँमा अन्तर्घात भयो अथवा सूचना आएको? तपाईँ त अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ होइन त्यो पार्टीको, के छ तपाईँसँग रिपोर्ट के छ? कति अब तपाईँले भने जस्तो गठबन्धनले कति आयो या आन्तरिक रूपमा पार्टीभित्र तपाईँले त क्राइम भन्नुभयो नि, एउटा पार्टीमा बसेर त्यही पार्टीलाई हराउन भूमिका खेल्नेहरू त अपराधीको संख्या तपाईँले दिनुभयो, त्यो अपराध चाहिँ कति भयो या भएन तपाईँको पार्टीमा? अध्यक्षसँग रिपोर्ट हाम्रो अनुशासन आयोगको सचिवालयको बैठक गत 18 गते बस्यो र त्यो बैठकमा आएका सूचना र देखिएका प्रमाणको आधारमा एकजना स्थायी समितिका सदस्यलाई होइन उहाँले पार्टी हित विपरीत क्रियाकलाप गरे हुनाले चाहिँ पार्टी केन्द्रलाई हामीले पत्र लेखेका छौँ र केन्द्रले आवश्यक कारबाही गर्नको निम्ति चाहिँ हामीले पत्र लेखेका छौँ र त्यसै गरी साथै सबै प्रदेशलाई पत्र लेखेर तपाईँको प्रदेशमा वर्तमान यो स्थानीय तहको दोस्रो निर्वाचनमा होइन जिम्मेवारी बोकेका मान्छेहरू, पार्टीको पोर्टफोलियो भएका मान्छेहरूले कसले कहाँ कति त्रुटि गरे वा गरेनन्, निष्क्रिय बसे वा अन्यथा गरे,
यो सबै जानकारी दिनको निम्ति भनेर हामीले पत्रचार गरिसकेका छौँ। एकै दिन त्यही दिन 18 गते गरेका छौँ। 7वटै प्रदेश सबै प्रदेशलाई जनदल हामीले कहाँ के भयो भन्ने आधारमा हामीलाई फोनबाट आएको सूचना अथवा व्यक्तिगत रूपमा कसैले भने आधारमा हामीले चाहिँ मान्नु भएन र त्यो चाहिँ हामीले संस्थागत रूपमा प्रदेशले पठाउनुको निम्ति भनेर माग गरेका छौँ हामीले। अनि सबैलाई यो पठाएका छौँ, मागेका छौँ। ती कुराहरू अब अहिले विधि हुनु होला, आउला बिस्तारै आउला, त्यो आइपुगेको छैन। तर प्रश्न के छ भने हाम्रो पार्टीको चाहिँ केन्द्रीय अनुशासन आयोग भनेको आफै बटाबट कारबाही गर्दैन। यसले जुन तहको व्यक्तिले पार्टी हित विपरीत क्रियाकलाप गरेको छ र पार्टीको संस्थागत प्रतिष्ठामा आँच आउने अभिव्यक्ति दिएको छ वा अन्य केही पार्टी हित विपरीत क्रियाकलाप गरेको छ भने त्यो तहलाई हामीले पत्र लेख्ने हो। जस्तो केन्द्रको भए केन्द्रमा पत्र लेख्ने हो, प्रदेशमा त्यस्तो देख्यो प्रदेशलाई पत्र लेख्ने हो र संहितामा लेख्ने हो। तर कारबाही भनेको सबै तहले अगाडि बढाउने हो र त्यो तहले कारबाही अगाडि बढाएको कुरो चित्त बुझेन भने जसरी राज्यको सर्वोच्च अदालतमा पुनरावेदन आउँछ र हामीले लेखेको पत्रको आधारमा कसैले कुनै तहले कारबाही गर्यो र त्यो कारबाही चित्त बुझेन भने पुनरावेदनको निम्ति चाहिँ यो केन्द्रीय अनुशासन आयोगमा उहाँहरूले निवेदन लिएर आउनु पाउनुहुन्छ र हामी त्यसलाई फेरि छानबिन गरेर र उचित कारबाही भयो कि बढी भयो कि घटी भयो कि इत्यादि बारेमा पनि हामी विश्लेषण गर्छौँ। अहिले हामी आफै बढ्ता भएर कारबाही गर्न थाल्ने होइन। हामीले त के देख्यौँ भने कसैको क्रियाकलापहरू, अभिव्यक्तिहरू, विचारहरू पार्टीको समग्र हितमाथि आँच पुर्याउने काम कसैले गर्न पाइँदैन। कस्तो छ भने हरेक बाआमाले आफ्नो सन्तानलाई होइन बिरामी पर्दा, भोक लाग्दा, प्यास लाग्दा, शिक्षामा दिँदा होइन आफू भोकै बसेर पनि योगदान गर्नु बाआमाको कर्तव्य हो। तर मैले हुर्काएको बच्चा मै चाहिँ यसलाई ठिङ्ग्याउँछु भनेर कसैले खोज्छ भने पाइँदैन त्यो। त्यसै गरी पार्टीमा योगदान धेरै गरे होला। जस्तो भनौँ न, मैले अघि नै भने 27 वर्ष यो पार्टीको लिडिङ गरेकै मान्छे यो पार्टी सिद्धाउनु पर्छ भनेर चाहिँ जानुभयो, लाग्नुभयो, जो त पार्टी छोडेर जानुभयो। उहाँहरूको बारेमा अहिले हामी केही भन्दैनौँ। तर एमाले भित्रै बसेर एमालेलाई कमजोर बनाउनको निम्ति लाग्नु भनेको चाहिँ त्यो मातृघात जस्तै हो होइन। मातृघात गर्न अब त्यो कसैलाई मिल्दैन। चित्त बुझेन भने आफ्नो तहको कमिटीमा गएर होइन जति सके आलोचना गर्ने, यो ठिक भएन त्यो ठिक भएन भन्न पाइन्छ लोकतान्त्रिक ढङ्गले। 5औं महाधिवेशनदेखि हामीले सबै निर्वाचित भएर चाहिँ नेतृत्व निर्माण गरेको हुन्छ। कोही मान्छे निर्वाचन उठ्छन्, कोही जित्छ, कोही हार्छ। हार्ने मान्छेलाई चित्त नबुझेको हुनसक्छ। तर चाहिँ त्यस्तो स्थितिमा पनि भर्सक समेट्नुपर्छ भनेर चाहिँ हामीले होइन महाधिवेशनमा हारेका मान्छेलाई पनि स्थायी समितिको तहसम्म पनि केन्द्रीय कमिटीले लिएर आएको छ। यो भनेको चाहिँ पार्टीले फराकिलो छाती नै बनाएको भन्न अप्ठ्यारो मान्नु पर्दैन। जस्तो ठ्याक्कै भन्दा हजुरले कुरा ल्याइहाल्नु भयो। स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई तपाईँले कारबाहीका लागि केन्द्रीय कमिटी समक्ष सिफारिस गर्नुभएको छ। यो विषयले अब पार्टीभित्र धेरै ठुलो तरङ्ग पनि भएको छ। पक्ष विपक्षमा मत अभिमतहरू पार्टीकादेखि अझ अरू पार्टीका मान्छेसम्मले पनि आफ्नो विचार प्रकट गरिरहेछन्। तपाईँ त्यो कमिटीको अध्यक्ष भएको हिसाबमा, अनुशासन आयोगको अध्यक्ष भएको हिसाबमा ठ्याक्कै के कति कारणले घनश्याम भुसालमाथि चाहिँ कारबाही सिफारिस गर्नुभयो? के थियो उहाँको तपाईँले लगाउनु भएको अभियोग या आरोप? अलिकति प्रश्न पारिदिनु। होइन, यो बारेमा मैले धेरै प्रश्न पारेको छु। लामो कुरो बोल्नु परेन, छोटो छोटो के चिजले लामो कुरो बोल्न परेन। म 2-3टा कुरा हो। एउटा त म घनश्यामजीको बारेमा मात्रै अथवा चाहिँ केशव बरालको बारेमा मात्रै चर्चा गर्न चाहन्न। यो पार्टीका 11 लाख सङ्गठित सदस्यलाई म के निर्देशनात्मक अनुरोध गर्न चाहन्छु भने तपाईँ पार्टी संस्था प्राप्त गर्दाखेरि जुन शपथ खानुभएको थियो त्यो स्पिरिट र भावना विपरीत कोही पनि जान पाइँदैन, जानु हुँदैन। अब जहाँसम्म तपाईँले एकजना स्थायी समिति सदस्यको चाहिँ बारेमा कुरा गर्नुभयो, तपाईँले भनिहाल्नु, मैले त्यही नाउँ घरिघरि किन दोहोऱ्याउनु बेकारमा होइन। त्यसले गर्दा एउटा टेलिभिजनमा, त्यो पनि भन्नु भने हिमालय टेलिभिजनमा 48 मिनटको अन्तर्वार्ता दिनुभएको छ र उहाँले महाधिवेशनमाथि लाञ्छित गर्नुभएको छ। यहाँ बाहिर प्रचारमा चाहिँ केपीलाई आलोचना गरेको भनेर भने केपी ओलीले आलोचना गर्ने त दर्जनौँ छन् नि, दर्जनको बारेमा त हामीले लेखा छैनौँ नि त। त्यसले गर्दाखेरि चाहिँ नेकपा एमालेको महाधिवेशन भनेको सर्वोच्च निकाय हो। त्योभन्दा माथि कोही महाधिवेशनमाथि अध्यक्ष हुँदैन, सचिवालय हुँदैन, अब त्यो स्थायी समिति हुँदैन होइन, केन्द्रीय कमिटी हुँदैन, कोही हुँदैन। त्यो सबै महाधिवेशनको मातहत हुन्छन्। त्यो महाधिवेशनमा भाग लिने भनेको 11 लाख सङ्गठित सदस्यहरूले आफ्नो प्रतिनिधि छानेर पठाएका मान्छे त्यहाँ गएका हुन्छन्।
र यो पार्टी निर्माणको निम्ति जीवन अर्पेका, दुःख गरेका, कष्ट गरेका होइन मेची महाकाली तराई माल र प्रवासमा क्रियाशील भएका हाम्रा कमरेडहरू पनि त्यहाँ भाग लिनुभएको थियो। र त्यो महाधिवेशनलाई लाञ्छित गर्ने अधिकार भनेको चाहिँ कहीँ कतै छैन। त्यही महाधिवेशनमा भाग लिने, त्यहाँ चाहिँ उम्मेदवार बन्ने, आफूले सोचेको उम्मेदवार तहमा चुनाव हारेपछि पनि केन्द्रीय कमिटीले लामो इतिहास भएका साथीहरूलाई अब त्यसमध्ये पनि क्रिटिकल साथीहरू पनि पार्टीमा जरुरी हुन्छ भनेर पार्टी उदारतापूर्वक अगाडि बढाएका मान्छेले त्यो महाधिवेशनलाई चाहिँ के भन्नुहुन्छ भने सौराकाण्ड भन्नुहुन्छ। के भने त्यो सौराकाण्ड? महाधिवेशनका ती सबै प्रतिनिधिमाथिको आक्रमण हो। यो कुनै क केशव बरालमाथि आक्रमण गर्यो, विरोध गर्यो भनेर लेख्या होइन। मलाई त्यसैका व्यक्तिगत रूपमा गाली गरे केही छैन, तर महाधिवेशनमाथिको हमला भनेको चाहिँ देशभरि र प्रवासबाट आउनुभएका महाधिवेशन प्रतिनिधिमाथिको चाहिँ अन्यायपूर्ण अभिव्यक्ति हो र उहाँहरूलाई माथि अपमान हो। त्यो संस्था 5 दिनसम्म 6 दिनसम्म बसेर होइन त्यहाँ चाहिँ कुनै सर्वसम्मत भयो होला, अधिकांश मतदान भयो, 26 वटा भोटिङ मेसिनले भोटिङ भयो, भोटिङबाट कोही जित्नुभयो कोही हार्नुभयो। स्वाभाविक रूपमा यो त 5औं महाधिवेशनदेखि हाम्रो पार्टीको चाहिँ नियम हो। र चुनाव हार्ने बित्तिकै असन्तुष्टि भएर अनि मन परि त्यो चाहिँ आफू जित्या भएदेखि चाहिँ सौराकाण्ड होइन, त्यो 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक भन्ने, आफू हारेपछि त्यो काण्ड भन्ने जुन विचार हो। पहिलो कुरा उहाँले महाधिवेशनलाई नै लाञ्छित गर्नुभएको छ हो। पक्नुस् न, काण्ड भन्नुभएको छ, सौराकाण्ड भन्नुभएको छ, सौराकाण्ड भन्नुभएको छ। त्यो एउटा कारण त्यो भन्दा सिङ्गै पार्टी पङ्क्ति, सिङ्गै मेची महाकाली तराई हिमाल र प्रवासबाट आउनुभएको महाधिवेशन प्रतिनिधिमाथिको लान्छना हो र अपमान हो, घृणा फैलाउने काम हो र त्यो पार्टीमाथिको गम्भीर अपराध हो। एक अर्को कुरा एमाले माथि चाहिँ अब चाहिँ कोत पर्व हुन्छ भनेर भन्नुभएको छ। अनि उहाँले कोत पर्व गराउनको निम्ति भूमिका खेल्ने हो कि पार्टीले एकताबद्ध बनाउनुको निम्ति, पार्टीको निर्वाचनको परिणाम हेरेपछि आउँदा दिनमा अगाडि बढाउनको निम्ति अब सिङ्गै देश यसरी लाग्नुपर्छ पार्टी भनेर अगाडि बढ्नुपर्ने हो भन्दाखेरि चाहिँ यी गम्भीर विषय छन् जसलाई हामी ठुलो हेरेर बस्न अनुशासन आयोगले सकेन र हामीले पत्र लेख्यौँ। हामीले कारवाही गरेका छैन। फेरि यो तहको कारवाही गर्नु भनेर चाहिँ केन्द्र गभर्मेन्टलाई हामीले लेख्ने पनि होइन। हामीले यी इभेन्ट्सहरू हामीले लेखेर पत्र लेख्यौँ। अब केन्द्रीय कमिटीले कारवाही गर्दाखेरि बोलाएर आत्मालोचना गर भन्न सक्छ, आलोचना भन्न सक्छ, लिखित आत्मालोचना गर भन्न सक्छ वा अरू केही गर्न सक्छ। त्यो केन्द्रीय कमिटीको बिजनेस हो। त्यसमा मात्रै यो तहको भन्ने हामीले लेखेर पठाएको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ म उहाँको प्रश्न मात्र होइन, म सम्पूर्ण नेकपा एमालेका केन्द्रदेखि लिएर टोल तहमा सङ्गठित भएका पार्टी सदस्यलाई अनुशासन आयोगको तर्फबाट निर्देशनात्मक अनुरोध के गर्न चाहन्छु भने जब पार्टीको कुनै पनि निर्णयको विरुद्धमा यसरी जान कोही पनि मिल्दैन। आफ्नो कमिटीमा राख्न पाइन्छ तर बाहिर सार्वजनिक गर्न मिल्दैन। र यदि त्यस्तो विरोध गर्दै हिँड्न मन लाग्यो बाटोमा बसेर भने पार्टी संस्थाबाट रिजिग्नेसन दिने र नागरिक हुने, नागरिकको त्यो अधिकार छ इच्छा लागेको बोल्ने, त्यो अधिकार प्राप्तिको निम्ति 50 वर्ष निरन्तर सङ्घर्ष गर्ने मान्छे तपाईँको अगाडि म बसिरहेका छु, त्यो पाइन्छ। तर पार्टी संस्था भइसकेपछि हाम्रो मात्रै होइन, कुनै पनि पार्टी, कुनै पनि देशको कुनै पनि पार्टीमा पार्टीको सदस्य भएर त्यो पार्टीलाई खुल्याउने अधिकार चाहिँ कहीँ पनि हुँदैन। त्यति मात्रै होइन, तपाईँ क्लबको सदस्य हुनुहुन्छ भने पनि क्लबको सदस्य भइरहने त्यसको विरुद्धमा चाहिँ बाहिर बदपानी गर्दै हिँड्न मिल्दैन संसारमा। त्यसले गर्दा यदि पार्टीको चाहिँ चित्त कमिटीमा भनेर आफ्नो मन भरिँदैन भने साधारण सदस्य के अरे अब पार्टीको संस्था त्याग्ने, नागरिक हुने, नागरिक भएपछि जति सक्या अब नयाँ सडकको पेबलबाट बसेर गाली गर्न मन लाग्यो गरे हुन्छ, त्यो अनुशासन आयोगले त्यसलाई वास्ता पनि गर्दैन, मतलब पनि गर्दैन। तर एमालेको र्याङ्क एन्ड फाइलमा बसेर आफ्नै घरमा बसेर आफ्नै घरलाई कमजोर बनाउने, विस्थापित गर्ने, आम जनताको नजरमा चाहिँ यो त संस्था काम नलाग्नेछ भन्ने पुर्याउने अधिकार कसैलाई पनि छैन। यो आदरणीय पार्टी अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्य केशव बराल समेत हामी कसैलाई पनि त्यो अधिकार छैन। यो बनाउनु जसरी बालबच्चालाई बाआमाले हुर्काउने को निम्ति चाहिँ आफू भोकै बसेर सङ्कट बेहोरे पनि हुर्काउँछन्, त्यो कर्तव्य हो सबै सदस्यको। तर कमजोर बनाउने अधिकार चाहिँ छैन। मैले बनाएको पार्टी मै भत्काउँछु, मैले बनाएको पार्टी जति गाली गरेर मैले पाउनु पर्यो भन्ने कुरा चाहिँ दुनियाँमा कहीँ हुँदैन र यहाँ पनि हुँदैन। त्यो कुरो चाहिँ सबैको निम्ति, म चाहिँ क ख ग भन्दिनँ अनि खालि यो सन्दर्भमा यो निर्देशन देशभरिका 11 लाख सङ्घर्ष सदस्यलाई भनिराखेका छु। अहिले हरेक तहका नेता कार्यकर्तालाई
एमाले बस्ने, एमाले कमजोर बनाउने, एमाले बस्ने, एमालेको प्रतिनिधिलाई हराउनु खोज्ने त्यो अपराध हो। त्यो सामान्य कुरो होइन। त्यो अपराधबाट मुक्त हुनुहोस्, अहम हुनुहोस्। जसले अपराध गर्नुभएको छ, अपराध गर्ने मान्छेलाई थाहा छ, अरू कसैले कारबाही गर्नु परेन। त्यसले गर्दा अनुभूत गर्नुहोस्, आउँदा दिनमा यस्ता क्रियाकलाप नगर्ने मनमा नै अठोट गर्नुहोस्, आफ्नो कमिटीमा अठोट गर्नुहोस्। अलिकति यो सन्दर्भमा अन्तिममा थोरै प्रश्न बाहिर हेर्दाखेरि चाहिँ खालि प्रश्न के उठ्छ भने घनश्याम भुसालले केपी ओलीको आलोचना गर्नुभयो, एमाले एकदम व्यक्ति केन्द्रित भयो, व्यक्ति पूजातिर लायो, देवत्वकरण केपी ओलीको भयो, एउटा सामूहिक निर्णय पनि हुन सकेन, सबै निर्वाचनको हारको जिम्मेवारी पनि उहाँले लिनुपर्छ, अब फेरि वाम एकता गर्नुपर्छ टाइपका कुरा उहाँले गर्नुभएको छ। यो चिज चाहिँ सुन्न सक्नु भएन केपी ओलीले, उहाँको आलोचना सुन्न सक्नु भएन, अनि केशव बडाललाई प्रयोग गरेर कारबाहीको सिफारिस भयो अहिले भन्ने आलोचना बाहिर एकदम धेरै तपाईँकै पनि आलोचना मान्छेले गरिरहेछन्। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। यो केशव बडाललाई कसैले एकल फोन गरेर यसो गर भने पनि छैन, अध्यक्षले पनि भन्नुभएको छैन, कसैले पनि भन्नुभएको छैन। र चाहिँ साँच्चै भनौँ भने उहाँको यो विषयमा हाम्रो अनुशासन आयोभित्रकालाई लाग्यो। हामीले बैठक बस्यौँ, बैठक बसेर निर्णय गरेर पठायो। त्यस हुनाले कसैले मलाई यो त जहाँसम्म केपी ओलीको आलोचना त उहाँले अहिले मात्रै गरे होला होइन, उहाँ चाहिँ त्यो अहिलेको मात्रै कुरा गरेर हुन्छ। 2039 सालदेखिको म चाहिँ जान्दछु, 38 सालदेखि उहाँलाई जान्दछु, त्यो होइन। तर सिङ्गो पार्टीको प्रतिष्ठामा हमला गरेको हुनाले, आक्रमण गरेको हुनाले, पार्टीलाई कमजोर बनाउने धृष्टता गरेको हुनाले यो हामीले पत्र लेख्नु परेको। त्यसले गर्दा चाहिँ यहाँ जुन बाहिर खास गरी दुःख नमान्नु होला, मिडिया क्षेत्रमा चाहिँ केपीको आलोचना गर्ने के घनश्याम मात्रै हुनुहुन्छ? अरूले आलोचना गरेका छैनन्, थुप्रैले गरेका छन्, तर हामीले त्यस्तो कसैलाई गरेका छैनौँ। त्यसले गर्दा चाहिँ पहिलो नम्बरमा त एउटा कुरो सबैले बुझ्नुपर्छ, मेरो पार्टी ठिक छैन, म ठिक छु, मेरो पार्टीको अध्यक्ष ठिक छैन, म ठिक छु, मेरो कमिटी ठिक छैन, म ठिक छु भन्ने विचार भनेको त्यो अराजकतावादी विचार भन्छन्। त्यसलाई पोलिटिकल अर्गनाइजेसनभित्र रहने मान्छेले त्यसो गर्न मिल्दैन। टाउको ठिक छैन, गिड मात्र ठिक छ भन्नु मिल्दैन। त्यसले गर्दा सबैको निम्ति के भन्छु भने म चाहिँ अनुरोध गर्न चाहन्छु, निर्देशन पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि कुनै पनि पार्टी सदस्यले मेरो पार्टी ठिक छैन, म चाहिँ ठिक छु, मेरो पार्टी अध्यक्ष ठिक छैन, म चाहिँ ठिक छु, अथवा मेरो कुनै तहको कमिटीको प्रमुख ठिक छैन, म ठिक छु भन्ने कुराहरू बाहिर बोल्दै हिँड्ने कुरा भनेको प्रकारान्तरले पार्टी विरोधी क्रियाकलापभित्र पर्छ। त्यो गल्ती नगर्नुको निम्ति बाँकी सबैलाई पनि म निर्देशनात्मक अनुरोध गर्छु। हजुर, जस्तो कतिपयले यो चिजले गर्दाखेरि अहिले यस्तो अवस्थामा साथीलाई पनि तपाईँको बारेमा कुनै अनुशासन आयोगले कारबाही गरेको छैन, कारबाहीको निम्ति केन्द्रीय कमिटीलाई सिफारिस गरेको मात्रै हो। त्यसले गर्दा अहिले तपाईँ संयमित हुनु, धैर्य हुनु र आफ्ना अभिव्यक्तिको बारेमा आफ्ना आत्मसमीक्षा गर्नु। तर चाहिँ के छ भने अब आफ्नो काम गर्ने क्षेत्रमा होइन के भइरहेको छ त्यो नहेर्ने, आफ्नो पङ्क्तिलाई जिताउनुको निम्ति ज्यान फालेर लाग्नुपर्ने ठाउँमा चाहिँ बचाइ गरेर समय बिताउने अनि अर्कालाई दोष लगाउने काम गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जसको बारेमा चर्चा गर्नुभएको छ होइन, रूपन्देहीको चाहिँ सबै पालिका जितेर अन्त यसो भएको हुनाले केपीलाई दोष लगाउन सकिन्थ्यो। तर उहाँ त त्यही जन्मी हुर्की बढी जिम्मेवारी भएको मान्छे त्यहाँ के गर्नुभएको छ, त्यहाँ के भएको छ होइन, रूपन्देहीको कुरा गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने अन्तको कुरा गर्नु छ भनेदेखि चाहिँ अन्तको कुरा त्यहीकालाई गरौँ। त्यस हुनाले हरेकलाई मेरो अनुरोध के छ भने आफ्नो दायित्व पुरा नगर्नेले अरूको दायित्व बारेमा प्रश्न उठाउने अधिकार पनि हुँदैन। जस्तो उहाँले चाहिँ पटक पटक एउटा कुरालाई के चाहिँ बढी बोल्ड तरिकाले राखिरहनु भएको छ भने पार्टी चाहिँ केपी ओलीका कारणले हार्यो एमाले, यसको जिम्मा उहाँले लिनुपर्छ, कोर्स करेक्सन गर्नुपर्छ, संसद विघटनदेखिका सारा भलिभान्ति कुराहरू गर्नुभएको छ। तपाईँले कोट्याइ पुरानो घाउ निकाल्न खोज्नुभयो, म निकाल्न चाहन्थिनँ होइन। अब अरू बाँकीको बारेमा केपी ओलीलाई पार्टी अध्यक्षबाट हटाएर प्रधानमन्त्री हटाएर तपाईँ भइदिनु पर्यो भन्दा चाहिँ ढोकभेट गर्न बुढानी गर्न जाने मध्ये पनि पर्नुहुन्छ। त्यसले गर्दा चाहिँ उहाँले अहिले मात्रै होइन, केपी ओलीको विरोध भनेको चाहिँ फ्रम द भेरी बिगिनिङ हो। किन भन्दाखेरि अझ तपाईँले कोट्याउन थाल्नुभयो, म त्यता जान चाहन्थिनँ। र 5औं राष्ट्रिय महाधिवेशनमा जनताको बौद्ध जनवादको विपक्षमा उभिएका मान्छे मध्ये थुप्रैले जब पक्षमा आउनुभयो, उहाँहरूलाई म नमन गर्न चाहन्छु होइन। तर चाहिँ जबजकोलाई जिन्दगीमा मन नपराउने मदन कमरेड त्यसको मास्टर माइन्ड हुनुभयो, जबजको चाहिँ प्रणेता हुनुभयो,
तर त्यसपछि दोस्रो नम्बरमा त केपी ओली नै हो जबजको पक्षमा, तेस्रो नम्बरमा ईश्वर पोखरेल नै हो होइन, शङ्कर पोखरेल नै हो होइन, केशव बडाल पनि हो लगायतका हो। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने 5औं राष्ट्रिय महाधिवेशनमा एउटा दृश्य बताउँ तपाईँलाई, त्यतिखेर महाधिवेशनमा जबजलाई प्रवेशै गर्नुहुन्न भनेर उफ्रिने मान्छेहरू पनि हुनुहुन्थ्यो होइन। कतिपय त महाधिवेशनै भान्नको निम्ति प्रयत्न गर्नुभएको थियो र बाहिर निस्किने प्रयत्न पनि गर्नुभएको थियो। त्यतिखेर भाग लिने यो दर्शक महानुभावले हेरिराख्नुभयो होला। तर चाहिँ अगाडि बढ्यो, महाधिवेशन प्रतिनिधि भयो, 90% बढी मतले जनताको बहुजनतावादी कार्यक्रम पारित भयो र जनताको जबजको विरुद्धमा उत्रने होइन, अब जेल खनाल, सिपी मैनाली, मन्त्र के लगायतकाहरूको चाहिँ जुन परिमार्जित नौलो जनवाद भन्ने थियो 101 भोट पायो। मोहन चन्द्रले नेतृत्व गरेको चाहिँ होइन परम्परागत जनवाद भन्नुभयो, त्यसले 55 भोट पायो होइन। अब बद्री खतिवडाजीको चाहिँ वातावरणीय जनवाद भन्ने थियो, त्यसले 7 भोट पायो होइन। रघुपन्तको चाहिँ अब यो के अरे समाजवादी भन्ने थियो, 0 भोट पायो, उहाँले पनि भोट हाल्नु भएन। र पर्फेक्ट जनवाद भनेर चाहिँ अहिले प्रदेश नम्बर 1 को पार्टी अध्यक्ष हुनुहुन्छ तुलसी नेउपाने, उहाँले चाहिँ जबजकै पक्षमा म चाहिँ समर्थन गरेँ, त्यसमा भोटिङ गर्नु पर्दैन भन्नुभयो। उहाँ अहिले प्रदेश 1 को अध्यक्ष पनि हुनुहुन्छ। भन्दाखेरि चाहिँ अहिले सामान्यतया पार्टी छोडेर जानेहरू पनि त्यही लाइनका हुनुहुन्छ होइन, सबै नै। अब अहिले तपाईँले नाउँ लिएको मान्छे पनि जबजको विपक्षमा सुरुदेखि हो र जबजको पक्षमा जो जो उभिन्छ ती मान्छे देखेपछि उहाँलाई मन पर्दैन। त्यो आजको कुरो होइन होइन, 30 वर्ष पहिलेदेखिको कुरो त्यही हो। त्यसले गर्दा चाहिँ अब यो विषयमा धेरै चर्चा गर्नुभन्दा मैले सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई अनुशासन आयोगको अध्यक्षको हैसियतले, हाम्रो टिम सिँगै टिमको अध्यक्षको हैसियतले म चाहिँ के अनुरोध गर्न चाहन्छु भने पार्टीमा रहने हर कोहीले पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति, निर्णयहरू, निर्देशनहरू पालना गर्नुपर्छ र पार्टीको सर्वोच्च निकाय महाधिवेशनलाई बदनाम गर्ने र त्यसलाई कमजोर बनाउने र पार्टीभित्र यो हुन्छ त्यो हुन्छ भनेर आम जनताको विश्वासमा चाहिँ घात पुर्याउने अधिकार एकजनालाई पनि छैन। त्योबाट मुक्त हुनुहोस् र थपक्क यी गल्ती भएका करेक्सन गर्नुहोस्। कोही व्यक्तिप्रति हामी अनुशासन आयोगको कसैको आग्रह पूर्वाग्रह छैन भनेको पार्टीको सदस्यता लिएर शपथ खाइसकेपछि अनुशासनमा बस्नुपर्छ, यसमा कम्प्रोमाइज हुँदैन हैन। कमिटीमा भन्न पाइन्छ तर सार्वजनिक ढङ्गले सदस्य कमिटीभन्दा बाहिर पार्टीको प्रतिष्ठा आँच आउने शब्द कसैले बोल्न पाइँदैन। यदि त्यो बोल्ने रहर भयो भने पार्टी संस्था त्यागेर नागरिक भएर बोल्नु पर्यो। तर पार्टीकै विरुद्धमा अभिव्यक्ति दिने कुरा चाहिँ त्यो स्वीकार्य हुँदैन तपाईँहरूको लागि हैन, हाम्रो लागि होइन। पार्टीको 6 सालमा आदरणीय पुष्पलालले स्थापना गरेको हाम्रो पार्टी हो। 10 सालमा प्रथम महाधिवेशनको महासचिव मनोहर बा हो होइन। 19 सालमा आदरणीय तुलसीलाल अमात्य हाम्रो महासचिव हो। त्यसपछि अब चौथो महाधिवेशनबाट मदन भण्डारी हाम्रो पार्टीको महासचिव हो र अब त्यसमा 5औँको पनि मदन भण्डारी हो। 6औँ 3टा महाधिवेशनको महाराजपाल हुनुभयो, उहाँ पार्टी छोडेर जानुभयो। त्यसपछि जेएन फेरि हुनुभयो होइन र 9औं महाधिवेशनको अध्यक्ष केपी ओली हुनुहुन्छ। भन्दाखेरि यो आजको हाम्रो नयाँ विषय होइन। 6 सालमा स्थापना भएको बेलादेखिको निरन्तर पार्टी नेकपा एमाले यही धार भएको हुनाले र हाम्रा सबै आदरणीय व्यक्तित्वहरू होइन। अब साना प्रधान हाम्रो पार्टीको थाई समितिको सदस्य हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। तुलसीलाल अमात्य हाम्रो पार्टीको थाई समितिको सदस्य हुनुहुन्थ्यो, बित्ने बेलामा पनि उहाँ हुनुहुन्थ्यो र त्यसै गरी मदन कमेटी त अब पार्टीको महासचिव हुनुहुन्थ्यो, जीवरा आश्रित मदन भण्डारी। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने यो नेपाल कम्युनिस्ट पार्टी स्थापना कालदेखि आजसम्मको होइन सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको लेगेसी भएको पार्टी भएको हुनाले यो पार्टीको सदस्य हुने कुरा गौरवको विषय हो। यो पार्टीको सदस्य भइसकेपछि यही पार्टीमा रहने र यही पार्टीलाई अनि खुँडे पार्ने, कमजोर पार्ने, विस्थापित गर्ने, जनताको बिचमा चाहिँ आवाज अविश्वसनीय बनाउन खोज्ने काम कहीँ कतै कसैले झुकिएर पनि नगर्नु होला। चित्त बुझेन भने आफ्नो कमिटीमा आएर भन्नुहोस् जति सक्या होइन। अनुशासन आयोग नै आएर पनि तपाईँहरूलाई मन लागेको केही भन्नुहोस्, सक्या हामी सम्झाउँला, ठिक बाटोमा हिँड्नु होला। तर जनरल कुरा के हो भने पार्टीको सदस्यता प्राप्त गरेको दिनदेखि सदस्यता कायम रहेको दिनसम्म पार्टीको हित विपरीत, पार्टीको प्रतिष्ठा विपरीत, पार्टीको चाहिँ निर्णय नीति विपरीत बोल्दै हिँड्न पाइँदैन। सबैलाई पनि मेरो निर्देशन हो यो। अरू पनि कोही हुनुहुन्छ
त्यो क्युमा हुन्छ भने सतर्क हुनुहोस्, त्यो बाटोमा कोही नजानुहोस्। यसो गर्ने एउटा पात्र विशेष मात्र हुँदैन, यो प्रवृत्तिको कुरा हो। अरूका सन्दर्भमा पनि नेकपा एमालेको हित विपरीत क्रियाकलाप गर्यो भने यो अनुशासन आयोगको अध्यक्ष पनि कारबाहीको भागीदार हुनुपर्छ। हजुर, अब अलिकति सन्दर्भ जस्तो निर्वाचन पछाडि अब राष्ट्रिय राजनीतिमा अलिकति परिवर्तन हुने, समीकरणहरू परिवर्तन हुनेदेखि फेरि वाम एकतासम्मका बहसहरू पनि धमिलो रूपमा कहीँ न कहीँ उठिरहेछ। त्यस्ता चिजहरू पनि अगाडि बढिरहेछन्। के चाहिँ एउटा पार्टीको जिम्मेवार नेता पनि त हो तपाईँ, त्यो हिसाबमा हेर्नुहोस्, जानकारीका लागि हाम्रो पार्टी भनेको चाहिँ पार्टीको चाहिँ एउटा अभियानै पार्टी एकता अभियानमा अगाडि बढ्दै आएको पार्टी हो होइन। तपाईँलाई बताउँ, 2033 साल श्रावण भएको सर्वहारावादी क्रान्तिकारी सङ्गठन नेपालको तर्फबाट सबै पार्टीलाई एकताबद्ध बनाउनुको निम्ति वार्ता कमिटीमा चाहिँ केन्द्रीय राष्ट्रिय सम्मेलनले राख्यो साउन भएको र असोज महिनाभरि मेरो चाहिँ विभिन्न राजनीतिक समूह कमल रोहितजी सुनिराख्नुभयो होला होइन। त्यसपछि गएर मोदन प्रसिद्ध र शान्ता मानवीजी बनारसमा भेट्नुभयो, उहाँ चाहिँ कोकेमा जोइन भइसक्नु भएको थिएन, पुष्पलालको पार्टी छोडेको थियो, उहाँसँग वार्ता भयो। त्यसपछि पुष्पलाल कमिटीसँग छौँ, उहाँ त बितेर गइसक्नु भयो। मोहन विक्रमजीसँग भयो, उहाँ पनि एकदमै 5 दलीय गठबन्धनको चाहिँ मास्टर माइन्ड भएर बस्नु भएको छ। र चाहिँ त्यसपछि चाहिँ अब त्यो चाहिँ मनमोहन बालसँग कुरा भयो, बुटोल आएपछि चाहिँ यी सब कुरा भनेको मेरो कुरा मैले गरेँ, मेरो मात्र होइन। यो धार जुन नेकपा एमालेको छ, अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी 2032 सालमा जुन बन्यो, त्यतिखेर केपी ओली जेलमा हुनुहुन्थ्यो होइन। र अरू बाहिर भएका जेल ब्रेक गरेर निस्किनु भएको सिपी मैनाली पार्टी सचिव हुनुभयो र यो चाहिँ सबै पार्टीको बिचमा एकता गर्नुपर्छ भन्ने अभियानै चल्यो। 35 सालमा नेकपा माले गठन भयो, त्यसले एकता अभियान अगाडि बढायो। क्रान्तिकारी कम्युनिस्ट सङ्गठनको बिचमा एकता भयो। गण्डकी क्रान्तिकारी कम्युनिस्ट गण्डकी कम्युनिस्ट पार्टीको चाहिँ एकता भयो। त्यसपछि चाहिँ होइन पूर्वको रातो झन्डाको बिचमा एकता भयो। नेपाल मजदुर किसान सङ्गठन केन्द्रीय सङ्घसँग एकता भयो। भने यी तमाम पार्टीहरू एकता गर्दै गर्दै हाम्रो पार्टी चाहिँ यहाँ आएको हो। त्यसै गरी बौद्धल आउने बित्तिकै 47 साल होइन पौषमा अब आदरणीय चाहिँ मनोहर बाले नेतृत्व गरेको, साहना प्रधानले नेतृत्व गरेको पार्टीसँग एकीकरण भयो, अगाडि बढ्यो, हामीसँगै अगाडि बढ्यौँ अन्तिम दमसम्म पनि। भन्दाखेरि पार्टी एकता अभियानमा अगाडि बढेको पार्टी भएको हुनाले यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अठोट बोकेका, त्यसपछि मार्क्सवादी लेनिनवादको पक्षमा दृढताबाट उभिएका र अब मार्क्सवादी लेनिनवाद जनताको जनता कार्यक्रम एमाले अपनाएको छ, त्यसको विरोध नगर्ने, त्यसको पक्षमै जन्मजात हुनुपर्छ भन्ने छैन, त्यसको विरोध नगर्ने सर्त भएका जो कोहीसँग पनि नेकपा एमाले एकताको पक्षमा कहिल्यै पनि हात बाँधेर बस्दैन, हात खुला गर्छ। जस्तो अहिलेको तातो अवस्थामा हेर्दा चाहिँ तपाईँले माओवादी केन्द्रसँग पार्टी नै एकता गर्नुभयो, त्यो चाहिँ दुःखद रूपमा अन्त्य भयो र अहिले फेरि बदलिँदो परिवेशमा फेरि माओवादी केन्द्र, फेरि माधव नेपालहरूसँग तपाईँहरू मिल्ने सम्भावना चाहिँ कति छ भन्न खोजेँ होइन। यो सन्दर्भमा तपाईँले धेरै कुराहरू भन्नुभयो, इतिहासको कुराबाट तातो चिजमा चाहिँ एकता हुन सक्छ नि। हिजो अस्ति बजारमा आएको चाहिँ ए हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ नेकपा एमाले भनेको छैन, न माधव नेपाललाई भनेको छ, न प्रचण्डजीलाई भनेको छ, त्यो भन्यो रे भन्ने छ त बजारमा अहिले। एमाले त घोषणा गरिरहनु भएको छ त, मलाई आयो प्रधानमन्त्रीको अफर आयो तर खाने होइन भन्दै हुनुहुन्छ उहाँहरू। अब शेरबहादुरजीसँग अब मेरा मित्र हो, 48 सालदेखि हामी चाहिँ अब प्रतिनिधि सभामा हामी सँगै बसेका हौँ, राम्रा नराम्रा धेरै कुराहरूमा हामी सँगसँगै बसेर काम गरेका छौँ र शेरबहादुरजीलाई अलिकति थर्काउन सहिलो हुन्छ कि भनेर चाहिँ उहाँहरूले बोल्नुभयो होला। नेकपा एमाले त्यस्तो प्रस्ताव कसैले पनि गरेका छैन र यो अब गठबन्धनको सरकार जो चाहिँ यो परमादेशी सरकार हो, जनमतबाट होइन, किन जनमतको हिसाबले अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी त नेकपा एमाले हो होइन। 22-23 जनाले चाहिँ पार्टी द्रोही काम गरेर बाहिर जानुभयो, त्यो बेग्लै कुरा भयो, त्यसमा शेरबहादुरजी गाँसिनुपर्छ भन्ने छैन होइन। तर अहिले पनि हामीले भनेछौँ स्वच्छ पवित्र यो स्थानीय तहको जस्तो चाहिँ बदमासी नगरिकन चाहिँ निर्वाचन होस्, जनताको अभिमतबाट हामी आउँछौँ भनेका छौँ। हामी चाहिँ परमादेशबाट फेरि आउने बाटोमा हामी लागिरहेका छैनौँ। त्यसै गरी चाहिँ शेरबहादुरको सट्टा माधव नेपाल, शेरबहादुरको सट्टा चाहिँ प्रचण्ड वा शेरबहादुर सट्टा बाबुराम भट्टराई यो भन्दै हिँडेको छैन एमाले। बाहिर बजारमा चाहिँ आइराखेको छ भने आफै हल्ला गरिरहेको होइन, उहाँहरू मनको लड्डु किन खाइरहेछ। अब त्यो त उहाँहरूको मनको कुरा त म कसरी भनौँ, तर एमाले गर्यो भन्छन् क्या उनीहरू त। सुन्नुहोस् न, यति चाहिँ म भन्छु एमालेको तर्फबाट उहाँहरूलाई कुनै त्यो प्रस्ताव गएको छैन।
अब जहाँसम्म उहाँहरूले हिजो आफ्नै पार्टीको अध्यक्षको विरुद्धमा होइन आफ्नै पार्टीको अध्यक्षलाई माथिका मण्डलमा बसेर चाहिँ साधारण सदस्यबाट हटाएँ, दलको नेताबाट हटाएँ, प्रधानमन्त्री हट्नु पर्यो भनेर चाहिँ उहाँहरूले भनेको भए तापनि ती सब कुरा गर्नु भनेको नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको हितमा थिएन भनेर महसुस गरेर कोही आउनुहुन्छ भने हामी ढोका बन्द गर्दैनौँ, तर त्यो महसुस गरेर आउनु पर्यो। तर अहिले चाहिँ हामीले प्रधानमन्त्री इत्यादि अफर गर्ने बाटोमा हामी छैनौँ। हामी त निर्वाचनबाट फ्रेस म्यान्डेट लिएर र राज्य चलाउनुपर्छ भन्ने बाटोमा भनेको एउटा यो त्यो रूपमा अब एक्लै जाँदा निर्वाचन हारियो, जे भए पनि हारियो नि त, जनमतमा जति भने पनि जे भने पनि निर्वाचन हारियो। मैले खालि एउटा आजादीलाई एमाले हारेकोमा छैन लाग्छ भन्छ मैले भनेको छु। त्यसो भने जनमतको हिसाबले 38 लाख एमाले हो। सारा शक्ति स्वदेशी विदेशी स्रोत साधन राज्य शक्ति सम्पूर्ण प्रयोग गर्दाखेरि पनि मतमा दोस्रो नेपाली काङ्ग्रेस हो र चाहिँ 37 लाख। त्यसपछि माओवादी 13 लाख चान्चुन हो होइन। त्यसपछि अरू 4 लाख यस्तै छन् भने चुनाव हारिन्छ भन्ने प्रश्न मिल्नुपर्छ भन्ने छैन तपाईलाई हैन। यति हुँदा पनि एमाले हारेको भन्दाखेरि तपाईलाई सन्तुष्टि हुन्छ भने मैले केही भन्नु छैन। हैन मैले भने चाहिँ आगामी निर्वाचनलाई बोल्न पाउने लेख्न पाउने अधिकारको निम्ति 50 वर्षदेखि लड्दै आएको मान्छे म छु भन्न पाउनुहुन्छ। सुन्नु न, होइन भने नेकपा एमाले हार्यो भन्ने हल्ला चलाउनु पर्थ्यो। त्यो जित्या ठाउँ चाहिँ होइन। यही काठमाडौँ भन्नुहोस् न, 68,000 भोट कसको आएको थियो? सूर्यको भोट आएको होइन। अनि देशभरिमा सबभन्दा बढी भोट र अनि प्रतिस्पर्धी भन्दा 3 गुणा बढी भोट अरू कसैले ल्याएको छ र? छैन नि। त्यसले गर्दा हार्यो मात्रै भन्ने भन्दा आनन्द लाग्छ भने तपाईको आनन्दमा म डिस्टर्ब गर्न चाहन्छु। सुन्नु मैले होइन भने तपाईले के बुझ्नुस् भने यो देशको अहिले पनि सबभन्दा ठुलो पार्टी एक्लै लडेर होइन 38 लाख मत ल्याउने पहिलेको भन्दा बढी मत ल्याउने पार्टी एमाले नै हो। त्यसले गर्दा एमाले हार्यो एमाले कमजोर भयो भन्नु चाहिँ कमजोर बनाउनको निम्ति केही मान्छेले प्रयत्न गरेका छन्। त्यो लस्करमा तपाईँ उभिनु नहोला भन्ने मलाई लाग्छ। हजुर, अब त्यसपछि एकता तत्कालका लागि वाम गठबन्धन भन्ने कुरा पनि तत्कालीन आँखामा हेर्दाखेरि सम्भावना छैन। त्यसो भए होइन मैले भने नि त उनीहरू माफी मागे मण्डेलामा बसेर जुन राष्ट्र विरोधी त्यो पनि कहिले भन्दाखेरि चाहिँ 2018 सालसम्म लिम्पियाधुरा लिपुले कालापानी नेपालकै थियो होइन। त्यो बेलाका शासकहरू को थिए म भन्न चाहन्न। केपी ओली प्रधानमन्त्री होइन 2018 सालमा, उहाँ त त्यतिखेर जम्मा 10 वर्षको मात्रै हुनुहुन्थ्यो होइन। र त्यो नक्सालाई तपाईँले विद्यालयमा पढ्दा पनि देख्न पाउनु भएन होला। त्यसमा सबै राजनीतिक दलका चाहिँ क ख ग फर्स्ट सेकेन्ड थर्ड नेताहरूसँग वार्ता गरी चाहिँ सर्वसम्मतिले पास गर्नुभयो। 77 जेठ 31 गते पास गरेर नेतृत्व गर्नुभयो, सबैले गर्नुभयो। म सबै राजनीतिक दलका दलले त्यसको पक्षमा मतदान गर्नुभयो। उहाँहरूलाई नमस्कार पनि गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो चुच्चे नक्सा पास गर्न, जनताको भाषामा चुच्चे नक्सा लिम्पियाधुरा गर्नुको निम्ति जसले योगदान गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो र फर्स्ट मेन मात्र होइन हरेक राजनीतिक दलका फर्स्ट सेकेन्ड थर्ड फोर्थ लेयरका मान्छेसँग पनि 1 to 1 कुराकानी गरेर यो सर्वसम्मतिले पास गराउनु भूमिका निभाउनु भयो केपी ओलीले। अनि त्यसपछि बसेको थाई स्थितिको बैठकमा चाहिँ दुईटा पार्टी एकता भएको छ। एकतामा तल कुनै कमिटी एकता भएको छैन, केन्द्रीय कमिटी बाहेक कहीँ भएको छैन, कहीँ चलेको छैन। त्यस्तो स्थितिमा चाहिँ आजै तपाईँ प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्नुपर्छ भनेर चाहिँ प्रचण्डजीले मेरा मित्र 3 वर्षसम्म अध्यक्ष मानेर यो त्यही कमिटीमा बसेकै हो भन्नुभयो क्रमशः। त्यसपछि माधवले त्योभन्दा पनि चर्को स्वरले भन्नुभयो, त्यसपछि जेनले भन्नुभयो, त्यसपछि बामदेवले भन्नुभयो, त्यसपछि नानकाजले भन्नुभयो। त्यसपछि केपी ओलीले के भन्दाखेरि तपाईँहरूको भावना मैले बुझेँ। पार्टी केन्द्रीय कमिटीको 17वटा समूहले के भन्दाखेरि चाहिँ 2077 चैत 25 देखि 29 गतेसम्म एकताको महाधिवेशन गर्ने भने निकै हतार भएछ। हतारै मान्नुभएको भए मङ्सिरमै महाधिवेशन गर्नुहोस्, अध्यक्ष को हुने हो तयार हुनुहोस् भनेर उठेर हिँड्नुभयो उहाँ होइन। तर उहाँले त्यति गर्दा पनि त्यो चित्त बुझेन। भन्दाखेरि हुँदा माथिका मण्डलामा बसेर चाहिँ आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ साधारण सदस्यबाट पनि हटाउने कामहरू कहीँ दुनियाँमा त्यस्तो हुन्छ त्यो भयो। दलको नेताबाट हटाएको घोषणा गर्नुभयो र बुढानी कण्ठ गएर रुँदै चाहिँ लौ न हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो। शेरबहादुरलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको दरखास्त 9-10 महिनासम्म उहाँले मान्नु भएन। उहाँले आग्रह गरे पनि प्रधानमन्त्री हुन चाहिँ तयार हुनु भएन। अनि 9-10 महिना भएपछि उहाँले भन्नुभयो होइन ज्योतिषले 5 चोटि 7 चोटि हुन्छस् भनेको छ, अब हुनु पर्यो क्यारे भन्दा त्यसपछि चाहिँ उहाँ कसिएर लाग्नुभयो र अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँसँग मेरो केही भनाइ छैन। मेरो भनाइ के त भन्दाखेरि चाहिँ
आफ्नै पार्टीको अध्यक्षलाई विस्थापन गर्नुको निम्ति जो यही पार्टीमा 15 वर्ष 3 कार्यकाल प्रमुख भएको छ, 12 वर्ष 12.5 वर्ष प्रमुख भएको छ, त्यसले आफूभन्दा सिनियर मान्छे, किन पार्टीगत हिसाबले त 27 सालको जिल्ला कमिटीको सचिव त केपी ओली हो नि त, उहाँहरू होइन नि त, मान्छेलाई एउटा कार्यकाल पनि पुरा गर्न दिन्न बिचमै हटाउँछु भनेर जुन लाग्नुभयो होइन, यी कुराको निम्ति महसुस गरेर त्यो बेलामा गल्ती भयो भनेर महसुस गरेर आउँदाखेरि ढोका बन्द गरिँदैन, तर महसुस गर्नु। अहिले त्यस्तो भित्र केही खिचडी मागिरहेको छैन होइन? जस्तो प्रचण्डले अस्ति भर्खर अहङ्कार बढ्यो भने काङ्ग्रेसलाई पनि एमाले जसै गरी ठेगान लगाइदिन्छु भन्नुभयो। यस्ता चिजहरू आइरहेको भित्र कतै केही खिचडी पो पाक्दैछ कि एउटा सरप्राइज हुन्छ नि? वाम पहिला पनि गठबन्धन गर्दा सरप्राइज नै दिनुभएको थियो तपाईँहरूले, कहिले प्रधानमन्त्रीको अफर आयो भनेको छ, उता ठेगान लगाइदिन्छु भनेको छ, यसले भित्रभित्र केही भइरहेको छ कि भन्ने एउटा मान्छेको सामान्य आशंका मात्रै। मैले जतिको जिम्मेवार नेताबाट यसो केही छ भने सुनिहालौँ भनेर। तपाईँको प्रश्नको मैले बताइसकेँ, फेरि पनि भन्दाखेरि भनेको चाहिँ यो दुनियाँमा मैले भने नि त, ती सबै जुन चाहिँ चुतिया नक्सा पास गरे बापत केपी ओलीलाई एउटा कार्यकाल पनि पुरा नगरिकन हटाउने जुन अभियानमा लाग्नुभएका साथीहरूले त्यो चाहिँ गल्ती रहेछ है भन्ने महसुस गरेर आउँदाखेरि हाम्रो पार्टी ढोका बन्द गर्दैन। तर अहिले तपाईँले भने जस्तो चाहिँ एकदम वार्ता गरेर ल हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, हामी चाहिँ एकदम सेवक भएर बस्छौँ भनेर कसैलाई भन्नु भएको छैन। कि नेकपा एमाले आफै सक्षम छ र यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली बनाउने र वर्तमान संविधानको प्रस्तावनादेखि 308 धारा 9 अनुसूचीलाई राष्ट्र जनताको सेवामा निरन्तर अगाडि बढाउनलाई यसको रक्षाको निम्ति चाहिँ खम्बा, स्टिल खम्बा भन्दा पनि डह्रो भएर एमाले उभिएको छ र चाहिँ त्यो हो। त्यो भइकन आउन खोज्नुभयो भने मैले भनिहालेँ गल्ती मान्छेबाट हुन्छ, गल्तीलाई क्षमा दिनै नसकिने कुरो हुँदैन, त्यो गल्ती महसुस गरेका छ। साह्रै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद, तपाईँको मिडियालाई र स्वदेशमा रहनुभएका 2,94,00,000 र प्रवासमा रहनुभएका 22.5 लाख नेपालमाका सन्तान 3,14 लाख दाजुभाइ दिदीलाई मेरो हार्दिक अभिवादन छ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली निर्माणको निम्ति तपाईहरु प्रत्येकको चाहिँ आफ्नो ठाउँमा भूमिका रहोस्। हस्, धेरै धेरै धन्यवाद छ। धन्यवाद छ, नमस्कार छ।